राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र स्वर्णिम वाग्लेले शपथ ग्रहण लिए सँगसँगै संसद भवन प्रवेश गरे लगत्तै उहाँले जनताको पक्षमा दर र बुलन्द आवाज उठाउनु भएको छ। र आज यसै विषयमा सम्बन्धित रहेर हामीसँग कुराकानी गर्नको लागि पूर्व डिएसपी केपी शर्मा पन्ते हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई। धन्यवाद। जय जननी जय मातृभूमि। तपाईले चितवनमा गएर रवि लामिछानेलाई जिताएर पनि आउनुभयो हैन? अब जिताउने भन्दा पनि अब हामीले चाहिँ रविलाई समर्थन गरेर चाहिँ युवालाई देशको एउटा बागडोर हस्तान्तरण हुनुपर्छ भनेर पहिलेदेखि चाहिँ नि भनौँ सुझाव सल्लाह समर्थन हैन गरेको अवस्था पनि हो। त्यसै क्रममा चुनावमा चाहिँ नि भनौँ प्रचार प्रसारमा भिड भडाका भन्दा पनि आफूले गर्ने चाहिँ दायित्व कर्तव्य त्यहाँका चाहिँ अग्रज व्यक्तित्व अन्य पार्टीहरूका नेतृत्व समेतका मानिसहरूलाई अब चाहिँ एउटा कन्भिन्स गरेर, किन भन्दा विगतमा हामीले हेरिसक्यौँ पटक पटक देशलाई चाहिँ एउटा अनिर्णयको बन्दी बनाए, देशलाई पटक पटक चाहिँ अवसर पाएर पनि देश र जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे। अब रवि लामिछानेबाट एउटा देशलाई बनाउँछु भन्ने एउटा चाहिँ भनौँ महायज्ञमा लागेको अवस्थामा यहाँहरूले चाहिँ पुनः चाहिँ के भन्दा मतदान गरेर अत्याधिक मतले जिताउनुपर्छ, केही गर्छु भन्नेलाई राम्रोलाई छान्नुपर्छ, हाम्रोलाई होइन, एकपटक मौका दिनुपर्छ। किनभने एक त अब यो सामान्य कुरा हो, रविले जितेकै ठाउँ हो, यसमा यति नजित्ने भन्ने त सवालै थिएन। तथापि चाहिँ के भन्दा गठबन्धन सरकारका नेतृत्वहरू चाहिँ नि अब हेलिकप्टर चार्टर गरेर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीसम्मले चाहिँ नि भयभरको चाहिँ नि होइन साम दाम दण्ड भेद द्रव्य यावत चाहिँ के भन्दाखेरि चाहिँ नि जुन प्रयोग अस्त्र शस्त्र जुन प्रयोग गरेको हिसाबमा कठिन हुने अवस्था चाहिँ थियो। तथापि चाहिँ के भन्दा अब जनतालाई भ्रमको जालोमा फैलाएर सधैँ भ्रमित पारेर जनतालाई ठगेर अब चाहिँ विरासत प्राप्त गरेर देशलाई लुट्छु भनेर नचिताए हुन्छ भन्ने एउटा सन्देश पनि हो। अब तनहुँबाट स्वर्णिम वाग्ले र चाहिँ के भन्दा चितवनबाट चाहिँ रवि लामिछानेको यो चाहिँ विजय उपनिर्वाचनको विजय भनेको समग्र 77 जिल्लाको जनताको चाहिँ के भन्दा यो एउटा चाहिँ भनौँ एउटा उदाहरण हो। अब 77 जिल्लामा के भन्दाखेरि रविमय र राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन र चाहिँ के भन्दा यसले केही गर्छ यो पार्टीले भन्ने जनताको चाहिँ आकाङ्क्षा, अब चाहिँ भनौँ चितवनवासी जनता बुवा आमाको आशीर्वाद, धरती माताको चाहिँ आशीर्वाद र चाहिँ के भन्दा राष्ट्र निर्माण गर्छु भन्ने एउटा प्रतिबद्धता र अठोटका साथ चाहिँ विभिन्न आरोह अवरोह विभिन्न प्रकारको थिचो मिचो बाधा विरोध चौतर्फी घेराबन्दीबाट पनि रवि चाहिँ टस नस नभइकन अगाडि बढे र चाहिँ अब विजय पनि प्राप्त भयो। स्वर्णिम वाग्ले तथा रवि लामिछाने देशका एउटा धरोहर पनि आशाका केन्द्रबिन्दु पनि हुन्, जनताले रुचाएका युवाहरू पनि हुन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा युवाहरूको चाहिँ के भन्दा वर्चस्व छ। विज्ञ डाक्टर इन्जिनियर विभिन्न खालको चाहिँ के विधामा निपुण भएका व्यक्तित्व नेतृत्व र साहसी युवाहरूको रहेका हुनाले अब देशमा चाहिँ अब किन पुराना अनुहार पुराना पार्टीको औचित्य समाप्त भएको यो निर्वाचनले चाहिँ के भन्दा सम्पूर्ण नेपाली जनबाट चाहिँ यी पुराना नेतृत्वलाई खरो र दरो सन्देश दिएको अवश्य पनि हो। ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी रवि लामिछाने र स्वर्णिम वाग्लेले शपथ ग्रहण लिइसके पछाडि जसरी संसद भवनभित्र प्रवेश गरे, त्यहाँ प्रवेश गर्दा बित्तिकै लक्ष्मी महतोको एउटा जुन ज्यानमाला केस पनि छ यहाँभन्दा विगतलाई हेर्ने हो भने, तर रवि लामिछाने गृहमन्त्री भएकै बेला केही सांसदहरूले रवि लामिछानेले समातेन यी व्यक्तिलाई भनेर त्यही संसद भवनभित्र विरोध गरिरहेका थिए। अहिले पछिल्लो समय आएर अहिलेका सभामुखले उहाँलाई पक्रापुर्जी जारी गरिसके पछाडि जसरी उहाँ अहिले बिरामीको कारण स्वास्थ्यमा केही समस्या आएको कारण उपचारको क्रममा हुनुहुन्छ भन्दाखेरि हिजो जसरी विरोध आयो त्यहाँ विरोधको आवाजहरू उठे, यसले कसरी हेर्नुभयो तपाईँ? वास्तवमा के भन्दाखेरि अब यो त के भन्दा ठगहरू हो। यहाँ के त भन्दाखेरि विशेषतः अब चाहिँ के भन्दा संसदलाई मैले अध्ययन गर्दाखेरि अब चाहिँ के भन्दा खसीको मासु देखाएर चाहिँ कुकुरको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो यो संसद जुन भवन चाहिँ के भन्दा देशको भाग्य र भविष्य निर्माण गर्ने भन्दा पनि अधिकांश के भन्दा यो ठगहरूको बस्ती र चाहिँ तपाईँको चाहिँ अब चाहिँ के भन्दाखेरि अब चाहिँ नि कागहरूको चाहिँ नि एउटा भनौँ बथानमा रहेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसले गर्दा चाहिँ के भन्दा त्यहाँ पनि अपराधजन्य घटनामा आरोपित भएका र सांसद भनिएका व्यक्तिबाट घडी चोर त्रिपाल चोर होइन अब देश लुट्ने बर्बलुट गर्ने
अब यिनलाई चाहिँ अब रवि जस्ता युवाहरू आएर हाम्रो विरोध गर्छन्, प्रतिवाद गर्छन्, हामी नाङ्गिन्छौँ भनेर चाहिँ नाटक नौटङ्की गरेका उदाहरण पनि आएको अवस्था पनि छ। तथापि चाहिँ के भन्दाखेरि रवि लामिछाने गृहमन्त्री हुँदा वारेन्ट पुँजी जारी भएको अवस्था पनि थियो, खोजी नीति भएको अवस्था पनि थियो। तत्कालीन प्रहरी प्रमुख हैनबाट त सिआइबी र चाहिँ इन्टरनेसनल चाहिँ के भन्दा इन्टरपोलबाट रेड कर्नर नोटिस पनि जारी प्रति जन्मेका थिए। रविलाई थाहा भएर जानी चाहिँ गरेको अवस्था पनि होइन। तथापि चाहिँ के रविले एउटा गृहमन्त्री प्रधान भएको अवस्थामा र अहिले चाहिँ पुनः निर्वाचित भएको अवस्थामा उनी त एउटा विगतमा गिनिज बुकमा नाम लेखाउन सफल भएका। अहिले दुई पटक 6 महिनामा संसद भएर पनि एउटा गिनिज बुकमै नाम लेखाउने एउटा सफल युवाको रूपमा स्थापित भएको हुन्। र उनले चाहिँ खोज्ने क्रममा आफ्नै कसले लयो, कहाँ लयो, कोसँग कल डिटेल्स भयो, कुन इन्डियाको कुन ठाउँमा कसरी राखिएको छ, यो कुराहरू चाहिँ अनुसन्धानको पाटोमा प्रहरीलाई चाहिँ सघाएको र तत्काल पक्राउ गर्ने कुराहरू आएका हुन्। तथापि यसलाई के अतिरञ्जित होइन, अब तिनलाई पहाड बनाएर रविलाई बदनाम गर्ने खेल मात्रै हो, यसो कुनै औचित्य तात्तु केही पनि छैन। र यो के भन्दा एमाले निकट चाहिँ नि अब सांसद जितेका चाहिँ जघन्य अपराधमा चाहिँ संलग्न भएका कोइरीको सम्बन्धमा के नि उनले अपराधी नै हुन्, अपराध कर्मीको रूपमा चाहिँ लिएको छ। राज्यले चाहिँ पक्राउ गर्नु नै पर्दछ। किन भन्दाखेरि यसरी चाहिँ ठुलालाई उन्मुक्ति दियो भने सानोलाई चाहिँ न्याय सम्पादन हुँदैन, न्याय समानुपातिक हुनुहुन्छ, न्याय सबैमा सर्वग्राही हुनुपर्छ, जनग्राही हुनुपर्छ, सर्वमान्य हुनुपर्छ। त्यो हुनाले चाहिँ के भन्दा रविलाई चाहिँ के भन्दा उकास्नको लागि, होच्याउनको लागि गरिएको चाहिँ एउटा प्रोपोगन्डा हो। यो प्रोपोगन्डाबाट खासै अर्थ राख्दैन। किन भन्दा रविको जुन हाइट बढाएको छ, रवि भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हाइट बढाएको छ, त्यो देशको लागि एउटा ऐतिहासिक चाहिँ एउटा कार्य सफलताको चाहिँ एउटा सूचक देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ के भन्दा हो अब अहिले आएर के भन्दा बिमारी भएर हो, बिमारी हुनु स्वाभाविक हो। जस्तै के भन्दाखेरि तपाईँको चाहिँ काङ्ग्रेस नेता अहिले चाहिँ भनौँ न भण्डारी जुन एउटा पेट्रोल भनौँ विस्फोटबाट चाहिँ होइन बिमारी भएर चाहिँ उहाँ चाहिँ दिल्लीमा उपचार हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना हो। यस्तालाई चाहिँ के भन्दाखेरि हामीले चाहिँ भनौँ बिमारीको रूपमा मान्न सकिन्छ। उहाँ एउटा सबल र राष्ट्रवादी काङ्ग्रेसको नेतृत्व भए तापनि पार्टीमा विद्रोह गरेर तपाईँहरूका बकम फाँसे भाषण कतिसम्म सुन्ने भन्ने खालको एउटा सन्देश दिएर राष्ट्रवादी व्यक्तित्वको रूपमा हामीले चाहिँ उहाँलाई गरेका छौँ। त्यसको उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको शुभकामनाको साथै यस्तालाई चाहिँ बिमारी भन्न सकिन्छ। तर जघन्य अपराधमा फरार भएको कोइरीलाई चाहिँ के भन्दा बिमारी भएर पन्छाउन सदन र सभामुखले मिल्दैन। राष्ट्रिय रूपमा चाहिँ के भन्दा अपराधजन्य जघन्य अपराधमा संलग्न भएका चाहे संसद हो, चाहे राष्ट्रपति नै हुन्, चाहे प्रधानमन्त्री नै हुन्, चाहे जोसुकै होस्, तर जघन्य अपराधमा संलग्न भएका व्यक्तिलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। यो जनताको माग पनि हो। यो रविलाई जिस्काउनु के भन्दा उनीहरूको कमजोरीको पराकाष्ठा पनि हो। ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी अहिले पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई फोन गरेको पनि केही सञ्चार माध्यममा आइरहेका छन् र उनले प्रेस एउटा कार्यक्रममा चाहिँ भनेका छन् मलाई प्रचण्डको फोन पनि आएको थियो। र त्यो सँगसँगै पर्यटन मन्त्री के सुदन किरातीले रवि लामिछाने जस्ता व्यक्तिहरूको अहिले खाँचो छ। यदि उहाँ सरकारमा आएर कुनै मन्त्रालय चलाउन चाहनुहुन्छ भने म पर्यटन मन्त्रालय छोड्न तयार छु, उहाँ जस्ता व्यक्तिहरूलाई जिम्मा दिनुपर्छ भन्ने यो अभिव्यक्ति चाहिँ तपाईँलाई कस्तो लाग्यो? अब यस्तो के भन्दा अब दुईटा कुरा हुन्छ। एउटा लोकप्रियताको लागि प्रश्न विज्ञापन हुनसक्छ, एउटा अन्तरात्माले समीक्षा गरे पनि हुनसक्छ। किन अन्तरात्मामा रहेको भगवान्ले चाहिँ नि भनेको अभिव्यक्ति पनि उहाँको सही र सार्थक कुराहरू हो। तथापि देशको निर्माण गर्नको लागि रवि लामिछाने स्वर्णिम वागले चाहिँ के भन्दाखेरि तपाईँको पर्यटन मन्त्री भएर पुग्दैन। हुन त रह्यो के भन्दा नेपालको पर्यटकीय व्यवस्थालाई मात्रै व्यवस्थापन गर्न सक्ने भने यो देश चाहिँ तपाईँ 5 वर्षमा चाहिँ समृद्ध राष्ट्रको रूपमा निर्माण हुनसक्छ। र यो जलाशयले चाहिँ भरिपूर्ण चाहिँ यो देशलाई एउटा जलको मात्र सदुपयोग, हाइड्रो पावरको चाहिँ परिस्थिति, रेमिटेन्सबाट आएका पैसाका सदुपयोग यावत कुराहरू गर्न सक्ने राज्यले चाह्यो भने पानीबाटै के हुनुपर्छ भन्छ देश समृद्ध हुन्छ। हेर्नुहोस्, हामीसँग अथाह चाहिँ प्राकृतिक सम्पदा र सम्भावना भएर पनि आज देशका नेतृत्वहरूले आज तपाईँले हेर्नुहोस् न, एउटा राष्ट्रलाई आविष्कार हुनुपर्छ, यहाँ चाहिँ विभिन्न खालको मोटर गाडी होइन, हेलिकप्टर होइन, विभिन्न खालका सामान बन्नुपर्छ, आविष्कार केन्द्रको निर्माण हुनुपर्छ होइन भनेर चाहिँ एउटा महावीर पुनले चाहिँ आन्दोलन गर्ने अवस्था भयो। अब तपाईँको चाहिँ विगतमा मुस्ताङे चाहिँ नि भनौँ एउटा मोटर चाहिँ के भन्दा बाबुराम भट्टराईले चढे होइन। अब त्यो पनि के भन्दा विदेशीबाट गाडी नेपाललाई आउन नपाए जस्तो कमिसन खान पाउँदैन, त्यसलाई पनि विस्थापित गरे।
अहिले महावीर पुनले भनौँ राष्ट्रिय आविष्कार केन्द्रबाट चाहिँ महावीर पुन डाक्टर महावीर पुनले चाहिँ आविष्कारकले चाहिँ यात्री मोटरसाइकल चाहिँ तयार गरेको अवस्था छ। त्यसको दर्ता प्रक्रियामा दिन मानिरहेको छैन, व्यवस्थापन गर्न सकिरहेको छैन। देशका चाहिँ प्रतिभाशाली वैज्ञानिक युवाहरूलाई यो आविष्कार केन्द्रमा राखेर देशलाई बनाऊ, निर्माण गरौँ, सुसम्पन्न गरौँ। हरेक बहुआयामिक क्षेत्रमा विकास, निर्माण, उद्योग होइन, कल कारखाना र चाहिँ आविष्कारक चाहिँ गाडी घोडा मोटरसाइकल होइन, साइकल, अब हेलिकप्टर, मिसाइल यावत कुराहरूको चाहिँ भनौँ निर्माण देशमै गरौँ भनेर एउटा वैज्ञानिकले चाहिँ के भन्दा मलाई कम्तीमा 1% राष्ट्रिय बजेटबाट आर्थिक छुट्याइदियो भनेर माइती घरमा बसेर अहिले भिख माग्नु परिरहेछ भने देशको नेतृत्व सरकारको रातमै सडक बसेको छ भने त्यो चाहिँ यस्तो निर्जल्लपन यो कसको लागि, यो चाहिँ कसको लागि राज्य गरेका छन्, कसको लागि शासन गरेका छन्? जनताको हकमा छैन, राष्ट्रको हकमा छैन। अहिलेसम्म चाहिँ 6 महिना भयो तपाईँ सरकारले पूर्णता पाउन सकेका छैन। अब पनि तपाईँको चाहिँ फेरि चाहिँ गठबन्धन ढल्ने अवस्था छ। यो सरकार अल्पमत परेको छ। जनमत पार्टीले के अरे तपाईँको चाहिँ सरकारबाट फिर्ता भएको अवस्था छ। सायद अब स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफ्नो नैतिकता र जवाबदेहिता बुझ्ने भने यस्तो चाहिँ राष्ट्रघातीको चाहिँ सहकारी गर्नुभन्दा सहकार नगरेर सरकारबाट फिर्ता हुने खालको चाहिँ मेरो बुझाइ पनि रहेको छ। त्यसैले अल्पमत सरकार हो, यो मेन्डेट प्राप्त सरकारै होइन। र अहिले आएर तपाईँको चाहिँ कर्मचारी बिचरा त वृद्धहरूको भत्ता, अपाङ्गहरूको भत्ता, कर्मचारीको पेन्सन, सुरक्षाकर्मी, नेपाल प्रहरीको चाहिँ तलब, निजामती, शिक्षकहरूको पेन्सन सारा चाहिँ बन्द गरेर अहिले लडाकुलाई चाहिँ 2 लाख रुपियाँ दिएर भनौँ सोधी शान्ति गर्दैछ सरकारले। 1 अरब 40 करोडको चाहिँ बजेट बिजुली छुट्याएको छ। यो भए अपाङ्ग, दीन दुखी, एकल महिला सबैले सम्मान पाउनुपर्छ। त्यो पैसा होइन, उसलाई सिप दिनु पऱ्यो, स्वरोजगार दिनु पऱ्यो, शिक्षा दिनु पऱ्यो, आफू चाहिँ आत्मनिर्भर हुने, आफ्नो खुट्टामा आफै उभिने अवसर दिनु पर्नु कि पैसा दिने हो भने यस्तो चाहिँ आर्थिक बन्दी गराएर दुनियाँ चाहिँ देशका पैसा चाहिँ लुटेर विदेशमा जम्मा गरेर मारेहरूलाई चाहिँ झोला भिराएर देशलाई हरिकङ्गाल बनाएर असफल राष्ट्र बनाउन लागेको यो सरकारले सक्दैन भने त के गर्नु? सरकार छोड्नु पऱ्यो नि। के कसको लागि सरकार चलाउने? जनताको व्यवस्थापन गर्न सक्दैन, ऋण, ब्याङ्क, ब्याज, लघु मिटर ब्याजको चाहिँ नीतिगत रूपमा चाहिँ समाधान गर्न सक्दैन। यत्र तत्र तपाईँको चाहिँ आन्दोलनदेखि व्यथिति, न थिति छ, न नीति छ, न विवेक छ, न देश बनाउने कला छ, न योग्य मान्छेलाई के भन्दाखेरि एउटा साथ समर्थन र स्थापित गर्ने चाहिँ एउटा भनौँ उनीहरूमा चाहिँ ज्ञान र चाहिँ विज्ञता छ भने यस्तो लठै तरिकाले देश चल्छ र चलाउँछु भन्नु याद हो। यो गठबन्धन सरकार पनि अब तपाईँ केही दिनमा सायद यो महिनाको अन्त्य र चाहिँ जेठको पहिलो हप्तामा चाहिँ यो सरकार चाहिँ के हुँदैछ भन्दाखेरि तपाईँको चाहिँ भनौँ ढल्दैछ। स्पष्ट कुराहरू यहाँ तानामाना बुझ्दैछन्। ए बाबु यो देशको शासन प्रणाली व्यवस्था प्रधानमन्त्री मन्त्रीमण्डल बनाउने, लुट्ने खानेको लागि देशलाई बनाउने हो। देशलाई यिनले के गरे? न राम्रो बाटोघाटो भयो, न शिक्षालय भयो, न चाहिँ युवाहरूको चाहिँ स्वरोजगारका कुराहरू, न विस्थापित भएका कल कारखाना स्थापित गर्न सके, न यहाँ भएको जल भण्डारलाई व्यवस्थित गर्न सके। ए बाबु जनताले यत्रो चाहिँ दोस्रो जलाशयको भण्डार भएको देशमा जनताले कर तिरेर प्रत्येक घरमा एउटा पानीको धारोसम्म राख्न सकेका छैन होइन। अब शिक्षामा चाहिँ क्रान्ति छैन, बिना शिक्षा देश विकास सम्भव छैन। त्यो शिक्षालाई यिनले के माई खाने भाँडो बनाएका छन्। अब मेडिकल चाहिँ के भन्छ मेडिकल माफिया, जल माफिया, भूमाफिया, अब कृषि जन्य चाहिँ जग्गा जमिनहरूलाई प्लटिङ गरेर बेचिरहेका छन्। कृषि प्रधान देश भनेको छ, न चाहिँ किसानलाई मोल छ, न बिउ छ, न बिजन छ, न समयमा त्यसलाई उनलाई चाहिँ एउटा सम्मान छ भने यस्तो खालको चाहिँ यो अराजक विश्वमै नभएको यो राजनीतिले देश भन्दैन। त्यो उनीहरूले चाहिँ के भन्दा अब चाहिँ बुझ्ने हो भने एकपटकको लागि होइन रवि लामिछानेलाई देशको प्रधानमन्त्री बनाएर यो देशलाई चाहिँ अगाडि बढाउन सम्पूर्ण चाहिँ पार्टीका शीर्षस्थ नेतृत्वहरू र सम्पूर्ण नेपाली जनताहरूमा अपिल र अनुरोध पनि गर्न चाहन्छु। के अब रवि लामिछाने साँच्चीकै प्रधानमन्त्री बोल्ला नि या के होला? अब यस्तो हो के छ भन्दाखेरि अब तपाईँको विगतमा पनि अल्पम भनौँ कम सिट ल्याएका अब लोकेन्द्र बहादुर चन्द, अब माधव कुमार नेपालले त अब जनमतै नभएर नजितेका, हारेका। जस्तै तपाईँ पहिलाको यो चाहिँ अहिलेको आर्थिक अवस्था बदमासी यहाँसम्म गिराउने चाहिँ त्यो युवराज चाहिँ के अर्थमन्त्री थियो नि, त्यो यस्ता पनि कुनै अनुमोदित भोट नभएकाले पनि टिको लाएर मन्त्री प्रधानमन्त्री भएका अवस्था हुन्। अहिले त के भन्छ जनताले चाहेको होइन, जनताले बुझेको र नेपाली जनताले रवि लामिछानेले देश हाँक्नुपर्छ भनेर सबैले आशीर्वाद दिएको अवस्थामा उसलाई चाहिँ प्रधानमन्त्री दिएको के आपत्ति भयो त? युवाले गर्छ भने हेर उसको रणनीति, प्लानिङ, देश बनाउने कला, क्षमता के छ त हेर्नु पऱ्यो नि त।
अब चाहिँ उसलाई कामै गर्न दिएको छैन, विरोध गरेको छ कि यो भनेको छ त्यो भनेको छ, चारैतिर घेराबन्दी गरेको छ। भनौँ रवि लामिछाने त अदम्य साहस भएको चाहिँ एउटा के भन्दाखेरि व्यक्तित्व र नेतृत्व भएको हुनाले चाहिँ के भन्दा अहिलेसम्म चाहिँ हरेक कुरालाई एउटा सिंह जस्तो भएर चाहिँ प्रतिवाद गरेर चाहिँ अगाडि बढेको चाहिँ युवा स्पष्ट भन्ने हो। हुन त हेर्नुहोस् के भन्दाखेरि सम्पूर्ण यो देशको माटो भनेको के भन्दाखेरि तपाईँको मन्दिरमा लगाउने अक्षता र टिको भन्दा पनि पवित्र हुन्छ, शक्तिशाली हुन्छ। धरतीको आशीर्वाद पनि छ, चितवनवासी जनताको पनि छ, नारायणी नदीको आशीर्वाद पनि छ, देवघाटमा चाहिँ पवित्र धामको पनि कृपा छ। सम्पूर्ण 3 करोड नेपालीको आशाको केन्द्रबिन्दु र विदेशमा रहेका युवाहरूको पनि केन्द्रबिन्दु नै रवि भएको हुनाले रविलाई एकपटक देशको प्रधानमन्त्रीको चाबी जिम्मा दिनुपर्छ। र यसमा नै के हुन्छ उच्च भनौँ शीर्ष नेतृत्वको इज्जत बढ्दछ। सधैँ चाहिँ के जनताले मन पराओस् नपराओस् चाहिँ के भन्दा अल्पमत भएर हुन्छ कि पार्टी गठबन्धन गरेर हुन्छ कि शक्ति जुटाएर हुन्छ कि लुटौँ, हाम्रो विरासत हामीले नै चलाउनुपर्छ, यो हाम्रो बाबुबाजेको पैतृक सम्पत्ति हो, अंशबन्ड हामीले लाउनुपर्छ, अरूलाई दिनै हुँदैन, यो हाम्रो पारिवारिक सरकार चाहिँ चलाउनुपर्छ भनेर यो खालको आर्थिक मन्दी, यो चाहिँ तपाईँको चाहिँ अत्यावश्यक वस्तुको चाहिँ यो चरम चाहिँ दिन दुगुना रात 4 गुना महँगीको अवस्था, चारैतिर डामाडोल परिस्थिति, देश नै असफल हुने अवस्थालाई सम्हाल्न नसकेर अझै त्यही कुर्सीमा टाँसिएर बस्नु भनेको त अब यिनीहरूलाई जनताले घिसार्ने बाहेक के हुँदैन होइन। कि त देशलाई जिम्मेवारी दिएकोलाई आफ्नो सत्ता पावर शक्ति र जनमत प्राप्त भएर देशको प्रधानमन्त्री भएको व्यक्तिले देशमा आइपरेका समस्याहरूलाई व्यवस्थापन समाधान गर्न सक्दैन भने त्यो कुर्सीमा टाँसिनुको अर्थ के? ओके, तपाईँले भन्दै गर्दाखेरि केही समय अगाडि मात्र अहिलेका राष्ट्रपति वर्तमान रामचन्द्र पौडेल बिहोस भए भनेर समाचार आउँदा बित्तिकै उनलाई उपचारको क्रमको लागि भारत लगिन्छ र अहिले पछिल्लो समय 2.5 करोड लगभग हाराहारी खर्च लाग्यो भन्ने समाचारहरू आइरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ? यो देशको दुर्भाग्यपूर्ण विडम्बना हो। देशको चाहिँ प्रमुख राष्ट्रपति कार्यकारी राष्ट्रपतिका सम्मान नमन र चाहिँ भनौँ के भन्दा उहाँलाई चाहिँ नि शीघ्र स्वास्थ्य लाभको शुभकामना गर्नु नै पर्छ। यो देशको सवाल हो। जुन पार्टीको राष्ट्रपति बने तापनि उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको शुभकामना हो। तथापि चाहिँ के भन्दा जब चाहिँ यो प्रधानमन्त्री राष्ट्रपति मन्त्री संसदहरू जब अलिकति पेट दुख्छ अथवा चाहिँ के हुन्छ भने तुरन्त सिङ्गापुर हङकङ ब्याङ्कक दिल्ली बम्बई लाने जुन परम्परा छ यो परम्परालाई तोड्नुपर्छ। अब तपाईँ आफै लज्जास्पद परिस्थिति हो कि देशको राष्ट्रपति प्रधानमन्त्री सामान्य बिहोस भयो पेट दुख्यो भने उपचार गर्न नेपालमा सकिँदैन भनेर चाहिँ चार्टर गरेर विदेशमा पुर्याइन्छ भने यो लज्जास्पद अवस्था एउटा राम्रो चाहिँ उपचार गर्ने चाहिँ एउटा हस्पिटल नभएको उदाहरण हो कि त्यो एउटा पाटो छ। गरिबका छोराछोरीले अब तपाईँको सुन्नुहोस् न, एउटा तपाईँ चाहिँ मेडिकलमा जानुभयो भने तपाईँको पेट दुख्यो भने के गर्छ भन्दा तपाईँको चाहिँ छातीको एक्सरे गर्छ, टाउको एक्सरे गर्छ, त्यसपछि ब्लड लिन्छ, त्यसपछि त्यति भएन युरिन लिन्छ, त्यसपछि स्टुल लिन्छ, त्यसपछि स्क्यानिङ भन्छ भने तपाईँले एउटा रोग लागेको छ भने तपाईँलाई 1000 रुपियाँमा ठिक हुने हो भने 15,000 खाइदिन्छ। सामान्य व्यक्तिले त चाहिँ के भन्दा उपचार गर्ने पहुँचै छैन। हेर्नुहोस् है, एउटा तपाईँको चाहिँ कम्तीमा क्यान्सर भएको, कम्तीमा चाहिँ प्यारालाइसिस भएका होइन, कम्तीमा चाहिँ सामान्य के भनौँ उपचार मुटुको चाहिँ शल्यक्रिया गर्ने जस्ता कुराहरू त सरकारले फ्री गर्नु पऱ्यो नि त, तर उनी त गर्दैन। किन भन्दा यसमा बहाना छ। अब के भन्दा अब यहाँ त राष्ट्रपतिज्यूलाई मैले अन्यथा लिन खोजेको होइन, हामी त विश्लेषक हौँ, देशलाई माया गर्छौँ, देश रहनुपर्छ, देश बढ्नुपर्छ, युवाले स्वरोजगार पाउनुपर्छ, जसले गर्छु भन्नु चाहिँ त्यसलाई चाहिँ देशको साँचो दिनुपर्छ भनेर हामी अगाडि बढेर हिँडेको अवस्था हो। तथापि चाहिँ के भन्दा त्यहाँ त अब राष्ट्रपतिलाई त अलि सम्मान हुने भयो। देशको ढुकुटीमा चाहिँ नि यहाँ चाहिँ मान्छेले खान नपाउने एउटा वृद्ध जीवित भगवानले पाउने वृद्ध भत्तासम्म चाहिँ कटाउने अवस्था देखियो यो सरकारले, यो ठेकदारले भने अब चाहिँ के 2 करोड झन्डै 2 करोड 50 लाखको हाराहारीमा उहाँको खर्च विनियोजन गरिएको अवस्था चाहिँ हामीले हेरे अनुसार उहाँलाई चाहिँ के भन्दा बेहोस भएपछि उहाँ जानुभयो। के भएको छ के भएको वास्तविकता चाहिँ के भन्दा सार्वजनिक भएको पनि छैन होइन। त उनीहरू चाहिँ के भन्दा उहाँको त पहिला के अरे बुद्ध चाहिँ नेपाल भारतमा जन्मनु भएको। अब मेरो पहिलो कदम भनेको के हुन्छ भन्दा भारतबाट आएर बसेका नागरिकहरूलाई नागरिकता दिने मेरो पहिलो प्राथमिकताको हो भनेर उहाँ चाहिँ अब त्यो एउटा बिमारीको बहाना पनि भयो। अब संवाद राजनीतिक संवादको अवस्था पनि हुन्छन्। अब के कटो कुम्लो बोकेर आउनु नै हो, किन देशप्रति माया त छैन, राष्ट्रवादी चिन्तनै होइन, राष्ट्रको यो देशको राष्ट्रपति नै होइन। किन भन्दा राष्ट्रपति भनेको के हुन्छ गैर भनौँ राजनैतिक विज्ञ योग्य होइन व्यक्तित्व हुनुपर्छ। अब 16 पटकसम्म प्रधानमन्त्री भन्दा रोएर राष्ट्रपति बनेका मान्छेको चाहिँ राष्ट्रपति गतिविधि परिस्थिति महाकाली सन्धिको समर्थन र अहिलेको चाहिँ नागरिकता प्रकरण र बुद्धलाई चाहिँ विवादमा पारेको अवस्था तपाईँ आफै बुझ्नुहोस्। यो त राजनीति हो।
राजनीतिक खेलमा जस्तो पनि खेल खेलिन्छ कताबाट अन्तर्घात हुन्छ भन्ने कुरो थाहा हुँदैन। त्यसैले के भन्दा यस्ता वितण्डा चाहिँ अपनाएर देशको चाहिँ राज्यको समाप्त पार्नु, जनताले चाहिँ भोकमरीबाट पलार्नु, खान नपाएर मार्नु, जनताले एउटा सिटामोल पाएको छैन, एउटा पेटदेखिको चाहिँ भनौँ तपाईँको चाहिँ जीवनजल पाएको छैन भने देशको चाहिँ राष्ट्रपतिको चाहिँ 2-3 करोड खर्च गरे। विगतमा पनि तपाईँको विभिन्न नेताहरूको चाहिँ करोडौँ खर्च, अहिले पनि यिनीहरूले उपचार गरेको खर्च त्यहाँ सदनमा गएर हिसाब गर्ने भने अरबौँको चाहिँ के भन्दा यिनले त उपचारको लागि पैसा ल्याएछन्। संसददेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिले त्यसको अनुसन्धान गरौँ त कति पैसा यिनले खर्च गरेको छ उपचारमा, त्यो पैसा तिमीले फिर्ता गर्नुपर्छ। उपचार त गर्नु पऱ्यो। सरकारले भत्ता दिएछ, सुविधा दिएछ, होइन तलबै दिएछ, गाडी दिएछ, यावत दिएछ भने तपाईँको फेरि चाहिँ के भन्दा उपचारको लागि करोडौँ खर्च गर्ने एउटा हैसियत छ देशको, त्यो कसले बुझ्ने? यो संहिता जस्तै आर्थिक लाई समायोजन गर्नको लागि संहिता खारेज गर। सर्वप्रथम वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्म भत्ता लिने काम बन्द गर। किन भन्दा जनप्रतिनिधि कर्मचारी होइन, कर्मचारीले तलब लिने हो, जनप्रतिनिधि होइन। त्यो उनीहरूले चाहिँ भत्ता जति छन्, सुविधा गाडी चाहिँ के भन्दा कम गर, चलाउने सुविधा कम गर। संसदहरूले भत्ता लिने छोड, संहिता खारेज गर। अब तपाईँको चाहिँ करोडौँ चाहिँ तपाईँको चाहिँ 5 खर्ब चाहिँ 77 करोड चाहिँ बेरुजु होइन फर्चुट भएको छ, त्यसलाई उठाऊ। अब विद्युत महसुलको ठुला घरानी या तस्करहरूले चाहिँ के भन्दा 15-20 अरब चाहिँ के भन्दा विद्युतको महसुल उठाऊ। त्यो उनीहरू चाहिँ एनसिएलको 1 खर्ब 29 करोड अर्ब चाहिँ त के गरेर भन्दाखेरि त्यो कर चाहिँ उठाऊ। एनसिएलको 12 खरब उठाऊ। अनि प्रशस्त छ नि त सम्भावनाहरू, त्यो उठाउनु छैन। यहाँ यो भाउ छ, त्यो भाउ छ भनेको छ, नौटङ्की गरेको छ, ताई तुई छैन, योग्यता छैन, न प्लानिङ छैन, रणनीति छैन, न विकासका चाहिँ एउटा पूर्वाधार छैन, न डिजाइन छैन, न प्लानिङ छैन। भने हावा बनाए ताई र तुई चाहिँ दुनियाँ करोडौँको गाडी चढेर देशको चाहिँ राज्य कोष दोहन गरेर राष्ट्र ब्याङ्कले खोक्लो बनाएर राष्ट्र ब्याङ्कको गभर्नर कोही पार्टीको हुन्छ, विज्ञ हुनु पऱ्यो, योग्य हुनु पऱ्यो, देशप्रति माया हुनु पऱ्यो, राजनीतिभन्दा बाहिर हुनु पऱ्यो, तब त्यो व्यक्तिले काम गर्छ। त्यो हुनाले यी सबै अप्सन्स दिँदै पनि सरकार किन मौन बस्छ? गर्न सके तत्काल चाहिँ के भन्दा यो अहिलेको चाहिँ बहुआयामिक चाहिँ समस्याहरूलाई समाधान सरकारले गर्न सक्नुपर्छ। होइन भने यो सरकारबाट तत्काल चाहिँ के भन्दा सरकारबाट राजीनामा दिनुपर्छ। जसले गर्न सक्छ, जसले मैले गर्छु भनेको छ नि त। रवि लामिछानेले के भनेको छ भने मलाई 100 दिन दे, 13वटा मन्त्रालय दे, ल 100 दिन दिएर हेरौँ त युवाले कसरी प्लानिङ गरेर गर्छ। प्लानिङ, योजना, नक्सा, होइन रोड म्यापको कुराहरू हुन्छ, विकासका योजनाको कुरा हुन्छ, विज्ञताको कुरा हुन्छ, क्षमताको कुरा हुन्छ। अब त्यहाँ चाहिँ विद्यालय कलेजमा तपाईँ शिक्षा छ, शिक्षाको कुनै स्तर छैन। एउटा डिग्री पास गरेको छ तपाईँको चाहिँ तरकारी पकाउन आउँदैन, त्यस्तो पढाइ के काम भनी चाहिँ एउटा चाहिँ युवाले ल तपाईँले 100 दिन मलाई दे, 13वटा मन्त्रालय दे, मैले देशलाई चाहिँ मैले काया पढाउँछु भनेर जब चाहिँ सार्वजनिक चाहिँ जनता माझुले प्रण र प्रतिबद्धता सहित आह्वान गरेको छ भने रवि लामिछानेलाई किन प्रधानमन्त्री नदिने भन्ने मेरो प्रश्न हो। ओके सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँहरूलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब वास्तवमा के भन्दाखेरि देशलाई बचाउने भनेको जनता नै हो। जनताबाट अनुमोदित भएर भनौँ अपवाद बाहेक, केही अपवाद बाहेक अनुमोदित भएर आएका नेतृत्वले जनताको भाग्य, भविष्य र हाम्रा भावी सन्ततिको भविष्यवादी खेलवाड गरे। देशलाई विभिन्न खालका राष्ट्रघातका सम्झौताहरू गरेर देशलाई परचक्रीलाई त्यो अवस्था हुँदाहुँदै पनि अब युवालाई राज्यको बागडोर दिएर वृद्धहरूले चाहिँ के भन्दा आशीर्वाद प्रदान गरेर अब चाहिँ के भन्दाखेरि अब पनि हामी भुलैया र फुर्कुला आश्वासनमा नपरेर देशको एउटा अस्तित्व, सुरक्षा र हाम्रो भाग्य र भविष्यलाई सुनिश्चित गराएर देशको चाहिँ गौरवान्वित इतिहास बोकेको होइन यो चाहिँ अखण्डित र चाहिँ के भन्दा कहिल्यै पनि पराधीन नभएको राष्ट्रलाई सुरक्षित र संरक्षित राख्ने नै हो भने अब योग्य विज्ञ व्यक्तित्वको छनौट गरेर यो पार्टीबाट यो 32 वर्षदेखि जुन हामी बन्धक भएका छौँ, पार्टीबाट जुन हामीलाई घेराबन्दीमा राखेको छ, त्यो पार्टीको घेराबन्दी तोडेर एउटा के भन्दा जिम्मेवार नागरिक भएर होइन भनौँ राम्रो मान्छेलाई चाहिँ के भन्दा सहयोग सम्मान गरेर देशको खातिर होइन सम्पूर्ण नेपालीहरू अगाडि बढ्न तपाईँको टेलिभिजनद्वारा देश तथा विदेशमा रहनुभएका सर्वशक्तिमान जनताहरूमा विनम्र अपिल र अनुरोध गर्न चाहन्छु। सर, समय र संवादको लागि धेरै धन्यवाद। जय जननी, जय मातृभूमि।